नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले मलाई यहाँ एउटा कुरा भन्नुस् के तपाईले आजसम्म कसैको कुनै पनि फोटोले गीत गाएको सुन्नु भएको छ अथवा देख्नु भएको छ? जहाँसम्म मलाई लाग्छ तपाईहरु मध्ये आजसम्म कसैले पनि अरूको कसैको पनि फोटोले गीत गाएको न त सुन्नु भएको छ ल न त देख्नु भएको छ ल। तर आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ अरू कसैको फोटोले गीत गाउस् या नगाउस्, तर तपाईको फोटोले चाहिँ तपाईलाई मनपर्ने गीत गाएर तपाईलाई सुनाउने छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यो कसरी हो भन्दाखेरि आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गुप्त ट्रिकको बारेमा बताउने छु, जुन चाहिँ हिजो साँझ मात्रै आएको छ, जसको माध्यमबाट अब चाहिँ तपाईले आफ्नो फोटोलाई यहाँले गीत गाउन सक्नुहुन्छ। यसको अर्थ के हो भन्दाखेरि यदि तपाईले भर्खरै त्यो नयाँ गुप्त ट्रिकलाई चाहिँ मैले भने अनुसार आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा अब चाहिँ तपाईले आफ्नो फोटोबाट अथवा तपाईले आफ्नो इच्छा हिसाबले आफूलाई मनपर्ने कुनै पनि फोटोबाट चाहिँ गीत गाउने भिडियो बनाउन सक्नुहुन्छ र त्यसपछि तपाईले आफ्नो फोटोले गीत गाएको कुरा चाहिँ फेसबुक इमो मेसेन्जरमा शेयर गर्नुभयो भने त्यो अवस्थामा जसले पनि तपाईको फोटोले गीत गाएको देख्नेछ त्यो व्यक्तिले एकचोटी अवश्य नै तपाईसँग सोध्ने छ कि कसरी तपाईले आफ्नो फोटोबाट चाहिँ यस्तो दामी गीत गाउने भिडियो बनाउनु भएको छ, प्लिज मलाई पनि सिकाइदिनुस् भनेर त्यो व्यक्ति तपाईको पछि पर्नेछ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यही भएर आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। यदि तपाईले पनि आफ्नो फोटोबाट चाहिँ कसरी गीत गाउने भिडियो बनाउन सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ SING स्पेस PIC र त्यसपछि यो हेरेरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो फोटोबाट गीत गाउने भिडियो कसरी बनाउन सकिन्छ अथवा आफ्नो फोटोलाई गीत गाउने कसरी बनाउन सकिन्छ भन्ने कुरा डिटेलमा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, किनकि तपाईहरुले यहाँ केही प्रोसेसहरुलाई फलो गर्नुपर्ने हुन्छ। तब मात्रै तपाईको फोटोबाट यहाँ गीत गाउने भिडियो बन्ने छ अथवा तपाईको फोटोले गीत गाएर तपाईलाई सुनाउने छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला र त्यसपछि यी सबै कुराहरुलाई यहाँ डिटेलमा देखाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि मेरो यो मोबाइलको स्क्रिनलाई चाहिँ यता साइडमा एड गरिदिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ वोम्बो मेक योर सेल्फी सिङ। यो एप्लिकेसनलाई चाहिँ तपाईले सम्पूर्णले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यसलाई डाइरेक्ट ओपन गर्छु। ओपन गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा एलाउको बटन रहेछ। तपाईले यसमा एकचोटि टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ तलपट्टि रहेको यो गेट स्टार्टेड भन्ने बटनमा क्लिक गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको हैन एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउनेछ र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यता साइडमा देख्न सक्नुहुन्छ एउटा ग्यालेरीको आइकन रहेको छ। तपाईले यसमा एकचोटि टच गरेर यहाँ एलाउ गर्नु होला र त्यसपछि अब चाहिँ तपाईको यहाँ ग्यालेरी ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि अब चाहिँ तपाईले यहाँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यो केटीको फोटोलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले भर्खरै आफूले सिलेक्ट गरेको त्यो फोटोलाई यहाँ एकदमै राम्रोसँग क्रप गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एउटा क्रपको बटन रहेको छ। तपाईले यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ स्टार्ट लिप्स लेखेको छ। तपाईले यसमा एकचोटि टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ पपुलर लेखेको छ। तपाईले यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको यहाँ सङको टाइटल देखाउने छ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि अब चाहिँ तपाईले यहाँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा सङको टाइटलमाथि टच गर्नु। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ इन्डियामाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले भर्खरै जुन कुनै पनि टाइटलमाथि टच गर्नुभएको थियो त्योसँग रिलेटेड यहाँ विभिन्न गीत सङ्गीतहरू देखाउने छ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि यहाँ देखाइरहेको यी गीत सङ्गीतहरू मध्ये कुनै पनि एउटा गीत सङ्गीतमाथि टच गर्नु। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि सेकेन्ड अप्सनमा रहेको मेरे सपनों की रानीमाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले तलपट्टि देख्न सक्नुहुन्छ एउटा गोलो आइकन रहेको छ। तपाईले यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले लगभग 1 मिनेटसम्म वेट गर्नुपर्ने हुन्छ, किनकि तपाईको फोटोबाट यहाँ गीत गाउने भिडियो बन्नलाई यहाँ टाइम लाग्ने गर्छ। त्यही भएर म चाहिँ एकैछिनसम्म वेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको फोटोले पनि यहाँ यसरी नै गीत गाउने छ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले भर्खरै यो केटीको फोटोलाई सिलेक्ट गरेको थिएँ र यो केटीको फोटोले अब मलाई यहाँ गीत गाएर सुनाइरहेको छ। यसरी नै तपाईले सिलेक्ट गरेको त्यो फोटोले पनि यहाँ तपाईलाई गीत गाएर सुनाउने छ र यदि तपाईले यो फोटोलाई अथवा यो गीत गाउने फोटोलाई सेभ गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईले यहाँ के गर्नुस् भन्दाखेरि
तपाईले यहाँ तलपट्टि रहेको यो सेभको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईको फोटोबाट गीत गाउने भिडियो बनेको यो चाहिँ यहाँ भिडियो तपाईको मोबाइलको ग्यालेरीमा सेभ हुनेछ र सँगसँगै अब चाहिँ तपाईले यहाँ इजिली यसलाई चाहिँ आफ्नो फेसबुक इमो मेसेन्जरमा शेयर गर्न सक्नुहुन्छ र जुन चाहिँ हेर्नमा एकदमै दामी देखिने गर्छ भन्नाले जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटोले मलाई यहाँ गीत गाएर सुनाइरहेको छ जुन चाहिँ हेर्नमा एकदमै असम खालको देखिरहेको छ। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुस्। सस्तो साथीहरु फेरि अर्को भेटौँला।